ल फेरि स्वागत छ मेरो युट्युब च्यानल बिरगल एजुकेसन। हामी आज 11 क्लासको सिलेबस लिएर जान्छौँ कि हामीलाई आज के गर्नु छ कि अर्बिटर भेलोसिटी स्केप भेलोसिटीको हामीको एक्सप्रेसन निकाल्नु छ। एक्सप्रेसन फर द स्केप भेलोसिटीको भ्यालु निकाल्नु छ। यसो हामी के गर्छौँ स्पेसल हामीको obtain an expression for the escape velocity. Obtain an expression for the escape velocity on the surface of the earth. On the surface of the earth. को भ्यालु निकाल्नु छ। सबैजना ड्र गर्छ अर्थ बनाउँछौँ। अर्थको फिगर सपोज यहाँको अर्थ भयो, मास m छ, यहाँदेखि कुनै भ्यालु छ इन्फिनिटीसँग जसको हामीको रेडियस छ r। रेडियस के छ हामीको r छ। कुनै बडी हामीको सर्फेस अफ द अर्थ सेन्टर अफ द अर्थबाट माथि फालेछौँ। सपोज x डिस्टेन्स माथि फालेको छौँ, x माने यो हामीको dx हो। यहाँ फाल्यो, यहाँसम्म पुग्यो, बल अलि माथि गयो, त्यो भएर चाहिँ हामीको dx। के गर्नुपर्छ हामीले सपोज गर्नुपर्छ कि लेट कसरी प्रुफ गर्ने resolution let m and r, capital M and capital R be the radius of earth, be the mass and radius of the earth respectively. And suppose also कि m र r के हो हामीको मास एन्ड रेडियस अफ द अर्थ हो। त्यसपछि लेट अ बडी अफ मास एन्ड अल्सो अ बडी अफ मास m, also a body of mass m be thrown vertically upwards. Upwards with escape velocity v from the surface of the earth. With escape velocity v from the surface of the earth. ठीक छ, surface of the earth and distance bx. and थाहा छ के the gravitational force of attraction is given by the gravitational force of attraction is given by के हुन्छ F इक्वल टु हामीको g capital M divided M by x square हुन्छ हामीको एक्सप्रेसन कसरी निकाल्ने ग्रेभिटेशनल फोर्स। और मानिए कि dw is the small amount of work. dw is a small amount of work done in raising a body
a body through a small distance x, small distance dx. के समझ रहे हो डी डब्ल्यू के हो हामीको अमाउंट अफ वर्क जुन बडी छ यहाँसम्म आयो एक्स डिस्टेंस अब यो माथि गर्नु गयो डी डब्ल्यू वर्क आयो त डी डब्ल्यू इक्वल के भएछ हामीको डी डब्ल्यू इक्वल भएछ हामीको एफ डीएक्स डी डब्ल्यू इक्वल एफ डीएक्स इक्वल टु जी एम कैपिटल एम स्मॉल एम बाय एक्स स्क्वायर इन्टु डीएक्स एक्स स्क्वायर इन्टु डीएक्स भयो और टोटल वर्क डन कसरी निकाल्छ 0 देखि इन्फिनिटी सम्म यानी कि यहाँदेखि यहाँसम्मको टोटल वर्क डन निकाल्नु छ के गरेको हामीले स्मल अमाउन्ट अफ डी डब्ल्यू के मान्यो स्मल अमाउन्ट अफ वर्क डन मान्यो जुन चाहिँ हामीको डिस्टेन्स कति मुभ गर्छ डीएक्स मुभ गर्छ के निकाल्छ हामी यसपछि टोटल वर्क डन total work done erasing up to infinity total work done निकाल्छौं erasing up to कहाँसम्म इन्फिनिटी सम्म त के गर्छ हामीले सिम्पली इंटीग्रेशन गर्छ यो भ्यालु छ त्यसलाई के गर्छ इंटीग्रेशन गर्छ ये डी डब्ल्यू इक्वल टू कहाँदेखि आरदेखि इन्फिनिटीसँग इंटीग्रेशन गर्न छ जी एम स्मॉल एम बाई एक्स स्क्वायर इन्टु डीएक्स त्यसै यसलाई युज गरिदिन्छु इंटीग्रेशन थाहा छँदैछ कन्स्ट्यान्ट टर्ममा बाहिर निकालिदिने हो अनि भेरिएबलको इंटीग्रेशन है डी डब्ल्यू को इंटीग्रेशन सपोज डब्ल्यू भइहाल्छ यो हाम्रो जी कैपिटल एम स्मॉल एम बाहिर निस्काइहाले यो आर टू इन्फिनिटी एक्स को पावर -2 डीएक्स यो भएछ हाम्रो जी कैपिटल एम स्मॉल एम त्यसै हाम्रो हुन्छ एक्स टू पावर एन डीएक्स को फर्मुला के हुन्छ एक्स को पावर n + 1 डिवाइडेड बाइ n + 1 हुन्छ त्यसै यो भएछ हाम्रो x को पावर -2 + 1 डिवाइडेड बाइ -2 + 1 कहाँदेखि आरदेखि इन्फिनिटी सम्मको भ्यालु निकाल्नु छ यो भएछ जी एम स्मॉल एम जी कैपिटल एम स्मॉल एम 1/x भइहाल्छ यो भएर त आरदेखि इन्फिनिटीसम्म अब यो माइनस पनि हुन्छ -2 यहाँ -1 भइहाल्छ -g कैपिटल एम स्मॉल एम भएछ 1/∞ -1/r अनि यो अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ अप्पर लिमिट हाम्रो इन्फिनिटी छ लोअर लिमिट r छ r को भ्यालु छ यो सिम्पली भएछ therefore w = g कैपिटल एम स्मॉल एम डिवाइडेड बाइ r यो भयो वर्क डन यति वर्क डन चाहिन्छ हामीको कुनै पनि बडीलाई इन्फिनिटीसम्म लगाउनको लागि सेन्टरदेखि यो इक्वेसन नम्बर 1 मानौँ के मानौँ इक्वेसन नम्बर 1 के गर्यो हामीको डी डब्ल्यू के भयो इंटीग्रेशन गर्यो के भयो 0 r देखि लिएर इन्फिनिटीसम्म जी स्मॉल एम कैपिटल एम स्मॉल एम बाइ एक्स स्क्वायर हामी कन्स्ट्यान्टलाई बाहिर निकालिहाल्छौँ जी कैपिटल एम स्मॉल एम कन्स्ट्यान्ट छ x को पावर -2 अनि थाहा छ यहाँ इंटीग्रेशन को फर्मुला x को पावर n dx हुन्छ भने x को पावर n + 1 डिवाइडेड बाइ n + 1 हुन्छ त्यसै यो x को पावर के छ -2 छ त -2 + 1 डिवाइडेड बाइ -2 + 1 हुन्छ 1/x को पावर इन्फिनिटी अनि अप्पर लिमिट माइनस लोअर लिमिट गर्छौँ हामी 1/∞ भनेको 0 0 - 1 भयो माइनस प्लस जी एम बाइ r भयो यो हाम्रो वर्क डन भयो इन्फिनिटीसम्म कुनै पनि बडीलाई लगाउनको लागि the kinetic energy now
the kinetic energy imparted on the body. Kinetic energy निकाल से imparted on the body कौन सी निशा? ऐसा से kinetic energy को फॉर्मूला क्या होता है? 1/2 mv square. Equation number 2 माना. इस नंबर को तो माना 2. ताकि को from 1 and 2 हो सके. From 1 and 2. 1 माने को क्या निशा? आपको walk down सा. 1 माने कैसा? Walk down सा माने को 1/2 mv square is equal to g capital M small m divided by r. यो वैल्यू कटी आल्सा. तो v square is equal to आल्सा 2gm by r और v square is equal to आल्सा 2gm divided by r. 2gm by r and v is equal to आल्सा हमको root under 2gm divided by r. અને પડે છો g is equal to કેવું છે? gm by r square equal to છે gm by r square. यहाँ था छ यहाँ सिंपली लेखी जासु gm को वैल्यू के निकाल छ भने g r square हुन्छ. यहाँ पुट गरिदिने 2 को 2 gm को ठाउँमा g r square divided by r. एटा कति आछ? सिंपली बची आछ के 2gr. सिंपली के बाद छ 2 root under 2gr. यो इसके वैल्यू निकाल्ने फर्मुला. और मार्क करने पर बॉडी माथि फाल्छ सरफेस अफ द अर्थ मा त कति यसके भेलोसिटी हुन्छ त्यो निकाल्ने फर्मुला के हुन्छ हाम्रो? यो भएर छ हाम्रो 2gm by v is equal के हुन्छ हाम्रो 2gm by r हुन्छ. यो हाम्रो फर्मुला हुन्छ यसके भेलोसिटी निकाल्ने. एउटा अझै खेल्छौँ क्वेशन्स. ठीक छ. कसरी निकाल्ने हो? जो बडी छ त्यसमा कति काइनेटिक एनर्जी लाग्छ? बडी फाइल्स माथि फाल्छ भनेर जान्छ काइनेटिक एनर्जी हाम्रो लाग्छ. कतिको अमाउन्ट अफ काइनेटिक एनर्जी लाग्छ त्यो हामी निकालिहालेको हो. त्यसपछि के गर्यो? जहाँ हामी इक्वेसन 1 र 2 एनर्जी र दुवै वर्क त यहाँ सेम हुन्छ. सेम हुनको मतलब के भएछ? 1/2 mv² is gm by r. mm कति आछ? v स्क्वायर भएछ 2gm by r. अनि थाहा छ g स्क्वायर के हुन्छ? gm by r स्क्वायर. gm को भ्यालु भएछ भने g r स्क्वायर कति आछ? 2gr. यो भेलोसिटी यसके भेलोसिटी अन द अर्थ सरफेस को यति भ्यालु फाइन्ड आउट हुन्छ. एउटा अझै क्वेशन हेर्छौँ त्यो फिजिक्सको. Expression for the center of mass. Expression for the center of mass. Next one. Expression for the center of mass. Center of mass के निकाल्छ? सेन्टर अफ मास को एक्सप्रेसन के हुन्छ त्यो निकाल्छ. सपोज यहाँ कुनै बडी राखेको छ ओरिजिन मा. यो को x is 0 यो भएछ y. यहाँदेखि यहाँ राख्यो. तो हामीको m1 पॉइंट छ. m1 यता छ हामीको m2. m1 m2 हामीको r1 भेक्टर छ यो साइडमा. r1 भेक्टर यता छ हामीको r2 भेक्टर. r1 r2 अनि यो त्यसको रिजल्टेन्ट r. अब हामी सेन्टर अफ बडी सेन्टर अफ मास के भन्छ? त्यो पॉइंट जहाँ सबै मास के हुन्छ? कन्सन्ट्रेटेड हुन्छ. सेन्टर अफ मास सिम्पली के भन्छ? वी नो के थाहा छ? सेन्टर अफ मास of a body is a point. Center of mass of a body is a point.
point where all masses of the body are supposed to be concentrated. Are supposed to be concentrated. Center of mass body को भित्र हुन्छ. It may be either inside or outside of the body. क्या हुन्छ जहाँ whole mass of the body के हुन्छ concentrated हुन्छ. के हम consider गरेछौं. Consider a system consisting of 2 points. Consider a system consisting of 2 points M1 and M2 whose position vector at n time t position vector at any time t be r1 vector and r2 vector. ठीक छ. र टोटल फोर्स के भइरहेछ. The total force acting on M1 में total force के भइरहेछ F1 vector is equal to भइरहेछ हामीको F12 vector plus F vector external ext. यो भनेको इक्वेसन 1. त्यस्तै F12 के हो is the internal force by exerted body of mass M2, where F12 is the internal force exerted by M2 and F vector external is the external force acting on M1. Acting on what? M1. Similarly, F2 is equal to similarly केवल छ F2 is equal to पनि के लेख्न सक्छौ. F12 छ भने F21 भइरहेछ. F21 vector plus F2 external भइरहेछ ext. इक्वेसन नम्बर 2 मानेर के हुन्छ हामीको F2 vector is equal to F21 vector plus F2 vector external. यसरी हामीको दुवैमा कति अमाउन्ट अफ फोर्स लाग्छ, यसमा कति अमाउन्ट अफ फोर्स लाग्छ हामी निकालिहाल्यौ. F1 मा कति लाग्छ F12 plus F1 external. F112 के हो इंटरनल फोर्स हो जुन चाहिँ एक्सर्टेड बाइ M2. M2 ले M1 मा कति इंटरनल फोर्स एक्सर्टेड गरिरहेछ त्यो भइरहेछ हामीको F12 अनि F1 एक्सटर्नल के हो फोर्स एक्सटर्नल फोर्स बाहिरको फोर्स जुन M1 मा एक्टिङ गरिरहेछ. सेम त्यस्तै M2 निकाल्छ. M2 छोड के भइरहेछ हामीको F21 भनेको इंटरनल फोर्स एक्सर्टेड बाइ व्हाट M1 on M2. F2 external के भइरहेछ एक्सटर्नल फोर्स एक्टिङ अन व्हाट M2. दुईटै बडीको लागि हामी यो फोर्सहरु निकालिहाल्यौ इक्वेसन 1 र इक्वेसन 2 बाट. त्यसपछि हामी गर्छौं
for mass m1, for mass m1, Newton's second law implies that Newton's second law के भन्छ d by dt m1 v1 vector is equal to f1 vector. Newton's second law वाट आउँछ equation 2 भइहाल्छ. Equation number 3. Similarly for m2 d by dt m2 v2 vector is equal to f2 vector. ये equation number 4. Equation number 4. के भइहाल्छ दुवै एड गर्छौं. एडिङ 3 and 4 एड गर्छौं भने के हुन्छ d by dt m1 v1 vector plus d by dt m2 v2 vector is equal to f1 vector plus f2 vector. f1 vector plus f2 vector. अब स्टेप गरिदेऊ. d by dt कमन लिइहाल्नुहुन्छ. के भन्छ m1 v1 vector plus m2 v2 vector is equal to f1 vector plus f2 vector. आन्सर क्लियर छ. के गरेको थियो f1 f2 vector को भ्यालु निकालिहालेछौं हामी. के थाहा छ हामीलाई f1 र f2 को भेक्टर को भ्यालु हामी निकालिहालेछौं. अब के गर्न थियो हाम्रो इक्वेसन 2 मा कति न्यूटन सेकेन्ड लबाट हामी हुन्छ नि f = ma. त्यही हो f = ma d by dt इंटीग्रेशन फर्ममा लेखेको छु. सो डिफरेंशियल फर्ममा अन्डरबार जोडिदिनु. d by dt m1 v1 वेक्टर प्लस m2 v2 वेक्टर = f1 वेक्टर प्लस f2 वेक्टर. त्यसमा हामी के गर्छौं हामीको थाहा छ f1 र f2 को भ्यालु निकालिहालेछौं. f1 र f2 को भ्यालु हामी के निकाल्छौं निकालिहालेछौं. इक्वेसन नम्बर मानिहाल 4 of 5. Question number 5. From 1 and 2 in 5. From 1 and 2 in कुन इक्वेसन 5 इक्वेसन मा इक्वेसन 5 लेखौं d by dt m1 v1 vector plus m2 v2 vector is equal to f1 को भ्यालु थाहा छ हमको f12 vector plus f1 external plus f2 को भ्यालु थाहा छ f21 vector plus f2 external. यहाँ को इक्वेसन 1 और 2 बाट f1 f2 को भ्यालु थाहा छ हामीलाई. सिन्स के हुन्छ न्यूटन थर्ड लबाट के हुन्छ f12 vector is equal to minus f21 vectors. Count from Newton's third law of motion. Newton's third law बाट हामीलाई थाहा छ f112 is equal to f21. यो र यो दुवै क्यान्सल भइहाल्छ. ठीक छ. के हुन्छ यो भ्यालु र यो दुवै भ्यालु क्यान्सल भइहाल्छ. सिम्पली लेख्छौ d by dt m1 v1 vector plus m2 v2 vector is equal to f1 external plus f2 external. ठीक छ. त्यसपछि d by dt is equal to m1 v1 vector plus m2 v2 vector is equal to f. F vector
यहाँ भ्याक्टर के हो इक्वेसन नम्बर कति भयो 5 6 मा 6 where F is equal to what? Total external force. Total external force. ठीक छ अब यसको फेरि इंटीग्रेशन गर्नुपर्छ है आगे गर्छ हामी ये गरिदिन्छौँ त्यसपछि के छ f vector is equal to what is d by dt m1 dr1 vector divided by dt plus m2 dr2 vector divided by dt यो भाइ लेख्छौ किनभने हामीको v is equal to के भएछ since आज के छ v1 vector is equal to dr1 vector divided by dt and v2 vector is equal to के भएछ dr2 vector divided by dt सिम्पली यो भेलोसिटी को डिस्टेंस भेटाए फर्स्ट को लागि v1 को ठाउँमा म dr1 vector by dt v2 को ठाउँमा dr2 vector by dt निकालिदिए प्लस युज गरिदिन्छौँ यहाँसम्म राम्ररी अगाडिको प्रोसेस गर्न कसरी हो के गर्छ हामी dy dt is equal to dy dt as a whole सबैमा डेरिभेटिभ निकालिहाल्छौ dy dt m1 vector dy dt बाहिर लेखिदिन्छु m1r1 vector plus dy dt m2r2 vector ठीक छ dy dt is equal to भएछ dy dt भएछ dy dt m1r1 vector plus m2r2 vector यहाँ समाधान गर्छौ त्यसपछि हामी थाहा छ f vector is equal to भएछ हामीको d square by dt square divided by dt square फाइनल चेन्ज हुन्छ यो टर्ममा भएछ m1 vector plus m1 r1 vector plus m2 r2 vector यहाँ समाउन छ अनि f is equal to भएछ vector is equal to भइहाल्छ हाम्रो के m1 plus m2 d square by dt square divided by dt square and भइहाल्छ m1r1 vector plus m2r2 vector divided by m1 plus m2 ठीक छ m plus m2 इक्वेसन 7 माना सिम्पली इसको हामीको के m1 m2 के मान्छ r सिम्पली r को भ्यालु निकाल्छौ भने r सेन्टिमिटर इक्वल के भएछ r सेन्टिमिटर इक्वल टु m1 r1 vector plus m2 r2 vector divided by m1 plus m2. This is the required center of mass for any given body. Here is the case center of mass.
कुनै पनि बडीको। हामी के गर्यो आज 11 क्लासको सिलेबस एकोर्डिङ गयो। फर्स्टमा गयो स्केल भेलोसिटीको एक्सप्रेसन जुन भ्यालु आयो हामीको √2gr, जहाँ हामीको g भनेको एक्सप्रेसन ड्यु टु ग्राभिटी थाहा छँदैछ, r भनेको रेडियस अफ द अर्थ। ठिक छ। त्यसपछि हामी के निकाल्यो सेकेन्डमा एक्सप्रेसन फर द सेन्टर अफ मास, एक्सप्रेसन फर द सेन्टर अफ मासको एक्सप्रेसन हामीले निकाल्यो भ्यालु। त्यसै अरू पनि कुनै भिडियो चाहिन्छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु। हामी फेरि भेट्छौँ न्यू भिडियोको साथ। यसै गरी यो समाप्त गरौँ।